नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ कोरियन चाउचाउबाट चिकन चाउमिन बनाएर देखाउँदैछु। यसरी बनाएको कोरियन चिकन चाउमिनको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूलाई स्पाइसी नुडल्स मन पर्छ भने चाहिँ यो तरिकाबाट चिकन चाउमिन बनाउनु भयो भने यसको स्वाद अझै नै मिठो हुनेछ। आउनुहोस् बनाउनतिर लागौं है त। सबैभन्दा सुरुमा मैले यहाँ मसिनो गरी काटेको चिकनको पिसलाई 5 मिनेट जति बोइल गरेर लिएकी छु। अब यहाँ चाहिँ मैले एउटा भाँडोमा पानीलाई उमालिसकेकी छु र यहाँ चाहिँ मैले 2वटा कोरियनको स्पाइसी नुडल्सलाई बोइल गर्नका लागि राखेकी छु। हजुरहरूले यसको ठाउँमा कुनै पनि स्पाइसी नुडल्सहरूलाई लिन सक्नुहुनेछ। अब चाउचाउलाई हल्का चलाएर यसलाई राम्रोसँग बोइल हुन दिनुपर्छ। अब ग्यास अन गरेर अर्कोपट्टि चाहिँ मैले एउटा प्यानलाई बसाइसकेकी छु। अब यो तातेपछि यसमा 2 चम्चा जति तेललाई राख्ने। अब तेल तातेपछि यसमा बोइल गरेको चिकनको पिसलाई राख्ने। अब यो चिकनलाई मिडियम टु लो फ्लेममा बेला बेला चलाउँदै रातो हुने बेलासम्म यसरी नै फ्राई गर्ने। यता हाम्रो नुडल्स पनि बोइल हुँदैछ। केही बेर फ्राई गरिसकेपछि चिकन यसरी रातो भएर फ्राई भइसकेको छ। अब यसलाई म तेलबाट बाहिर निकाल्दै छु। अब यता यो चाउचाउ पनि बोइल भइसकेको छ। चाउचाउलाई हामीले राम्रोसँग पाक्ने गरी चाहिँ बोइल गर्दैनौँ, यसलाई 90% मात्रै बोइल गर्छौँ। र अब चाहिँ यसमा रहेको पानीलाई एउटा छान्नेमा छान्नुपर्छ र यसलाई एकपटक चिसो पानीले पखालेर यसलाई हामीले राख्नुपर्छ। अब अघि चिकन फ्राई गरेको सेम प्यानमा मैले थोरै मात्रामा तेललाई थपेकी छु। अब यहाँ चाहिँ मैले यसरी मसिनो गरी काटेको प्याज, बन्दा, गाजर र क्याप्सिकमलाई लिएकी छु। अब तेल तातिसकेको छ, यसमा म यो प्याजलाई राख्दैछु। प्याजलाई एकैछिन चलाउँदै भुट्ने। र अब यो सबै भेजिटेबल्सहरूलाई यसमा राखिदिने। अब यसलाई हामी धेरै बेर चाहिँ पकाउँदैनौँ, एकैछिन चलाउँदै पकाउँछौँ। र अब चाहिँ म यसमा थोरै मात्रामा मरिचको धुलो र थोरै भिनेगरलाई पनि राख्दैछु र 1 देखि 2 चम्चा टमेटो केचपलाई पनि राखेकी छु। र अब चाहिँ अघि फ्राई गरेर राखेको चिकनलाई पनि यसमा राखिदिने र एकपटक चलाएर यसमा थोरै मात्रामा नुनलाई पनि राख्नुपर्छ। र यहाँ चाहिँ भेजिटेबल्सलाई धेरै बेरसम्म नपकाइकन अघि हामीले बोइल गरेर राखेको नुडल्सलाई पनि अब यसमा राखिदिने र हल्कासँग चलाउँदै नुडल्सलाई एकैछिन फ्राई गर्ने। र अब चाहिँ कोरियन चाउचाउको सबै मसलाहरूलाई हामीले यसमा राखिदिने। हजुरहरूले कतिको बढी अथवा कम पिरो खान चाहनुहुन्छ त्यही अनुसार नुडल्सको मसलाहरूलाई राख्न सक्नुहुनेछ। र यहाँ चाहिँ मैले कोरियन चाउचाउको सबै मसलालाई राखिसकेकी छु र यसलाई अब चलाएर राम्रोसँग मिक्स गरिदिने। एकैछिन मिक्स गरिसकेपछि अब हाम्रो यो कोरियन चिकन चाउमिन तयार भइसकेको छ। अब यसलाई हामीले प्लेटमा सर्भ गरेर खान सक्छौँ र यो स्पाइसी चिकन चाउमिन चाहिँ एकदमै मिठो बनेको छ। आशा छ हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।